हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। हेलो फ्रेन्ड, हामी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आजको यस भिडियोमा चाहिँ हामीले मोबाइलको स्क्रिनबाट चाहिँ आउने विकिरणले हाम्रो शरीर र आँखामा कस्तो असर पार्दछ, यसबाट बस्न के उपाय गर्ने भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसैले यो भिडियो अन्त्यसम्म नछुटाइकन हेर्नु होला। नमस्ते साथी, म रोशन गेमिर, तपाईँले हेर्दै हुनुहुन्छ नेपालबाट। हामी मध्ये कतिजनाले यो कुरा ख्याल गरेका छौँ साथीहरू, जति जति हामी राति मोबाइल चलाउँदै जान्छौँ त्यति त्यति हामीलाई निन्द्रा कम लाग्दै जान्छ। आखिर किन यो मोबाइल चलाउँदाखेरि निन्द्रा कम लाग्दै जान्छ त साथीहरू? यसको मुख्य कारण रहेको छ मोबाइलको स्क्रिनबाट इमिट हुने ब्लु लाइट। अब यो ब्लु लाइट र चाहिँ निन्द्राको के सम्बन्ध छ त? आखिर ब्लु लाइटले हामीलाई निन्द्रा किन लाग्दैन भनेर बुझ्नुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ सुत्ने र उठ्ने चक्र बुझ्न अति जरुरी छ। सुत्ने र उठ्ने चक्र अथवा भन्नुहुन्छ स्लिप अवेक साइकल भनेर बुझ्नु जरुरी छ। अब यसलाई यसरी बुझौँ, जस्तो जब जब रात पर्दै जान्छ तब तब चाहिँ वातावरणमा चाहिँ अँध्यारो छाउँदै जान्छ, अनि जति जति रात हुँदै जान्छ साथीहरू त्यति त्यति बेला चाहिँ हाम्रो दिमागले चाहिँ मेलाटोनिन भन्ने एउटा हर्मोन बनाउन सुरु गर्दछ। अब मेलाटोनिनले हाम्रो शरीरमा दुईवटा असर गर्दछ। पहिलो असर गर्दछ हाम्रो शरीरलाई शान्त र एकाग्र बनाउँछ, जसले गर्दाखेरि चाहिँ ऋषि मुनिहरू पनि ओडा र गुफा जस्तो ठाउँमा गएर चाहिँ ध्यान गर्नुहुन्थ्यो एकाग्र हुनको लागि। र अर्को काम गर्दछ हाम्रो शरीरमा चाहिँ निन्द्रा ल्याउने काम गर्दछ। अब तपाईँको चाहिँ जति जति रात भयो त्यति त्यति चाहिँ मेलाटोनिन बढ्दै जाने हो। हाम्रो शरीरमा मेलाटोनिन बढ्दै जान्छ र हामीले निन्द्रा लाग्दै लाग्दै जान्छ र हामी अन्त्यतिर सुत्ने गर्दछौँ। त्यसै गरी जब जब बिहान हुँदै जान्छ तब तब वातावरणमा उज्यालोपन बढ्दै जान्छ, अनि त्यसपछि हाम्रो दिमागले चाहिँ मेलाटोनिन भन्ने हर्मोन चाहिँ बनाउन कम गर्दै जान्छ र चाहिँ हाम्रो शरीरमा मेलाटोनिन कम हुँदै जान्छ र हामीलाई चाहिँ निन्द्रा कम लाग्ने गर्दछ। अब यहाँ अचम्मको कुरा के रहेको छ भन्दाखेरि साथीहरू, मोबाइलको स्क्रिनबाट इमिट हुने जुन ब्लु लाइटको प्रकृति छ नि, त्यो हाम्रो सूर्यको किरणसँग चाहिँ एकदमै मिल्न जान्छ, एकदमै म्याच खान जान्छ। त्यसैले हाम्रो दिमागलाई के भ्रम पैदा हुन्छ भन्दाखेरि चाहिँ, अझै त यो दिउँसो हो, आखिर तपाईँले राति नै मोबाइल चलाए पनि दिमागलाई यो भ्रम हुन्छ कि यो ब्लु लाइट जुन निस्किएको छ, जुन यो प्रकाश निस्किएको छ, यो चाहिँ सूर्यको किरणबाट निस्किएको छ। यो भ्रमले गर्दाखेरि चाहिँ तपाईँको दिमागले चाहिँ मेलाटोनिन भन्ने चाहिँ हर्मोन बनाउँदैन, जसले गर्दा तपाईँलाई निन्द्रा लाग्दैन, किनकि मेलाटोनिनको कामै यो शरीरमा चाहिँ निन्द्रा ल्याउने। अब यो हर्मोन नबनिसकेपछि साथीहरू हामीलाई निन्द्रा एकदमै कम लाग्छ अथवा भनौँ निन्द्रै लाग्दैन। अब यस्तो अवस्थाबाट बस्न के गर्ने त? राति मोबाइल चलाउन हामीलाई एकदम मनपर्छ अथवा कतिलाई चाहिँ एकदम बाध्यता पनि रहेको हुन्छ, दिउँसो काम व्यस्तताले गर्दाखेरि राति मोबाइल चलाउनु पर्ने बाध्यता रहेको हुन्छ। त्यसो भए राति मोबाइल चलाउँदा कसरी चलाउने त? ब्लु लाइटले त असर गर्दोरहेछ भन्नुहुन्छ भन्दाखेरि साथीहरू, हाम्रो चाहिँ मोबाइलमा चाहिँ रिडिङ मोड अथवा चाहिँ नाइट मोड भनेर चाहिँ अप्सन दिएको हुन्छ। तपाईँहरूले चाहिँ हेर्नु होला मोबाइलमा चाहिँ रिड मोड अथवा चाहिँ नाइट मोड भनेर अप्सन दिएको हुन्छ, त्यसलाई इनेबल गरेर चाहिँ तपाईँले राति मोबाइल चलाउन सक्नुहुन्छ। त्यसले चाहिँ एउटा वार्म लाइट चाहिँ निकाल्दछ, जसले गर्दा चाहिँ उज्यालो भए तापनि दिमागले चाहिँ यो आर्टिफिसियल लाइट भन्ने डिटेक्ट गरेर चाहिँ मेलाटोनिन भन्ने चाहिँ हर्मोन बनाउन सुरु गर्दछ। यदि तपाईँको मोबाइलमा चाहिँ इनबिल्ट त्यो अप्सन छैन, नाइट मोड अथवा चाहिँ रिड मोड छैन भने चाहिँ तपाईँहरूले चाहिँ स्टोरबाट, प्ले स्टोर अथवा चाहिँ एप स्टोरबाट चाहिँ ब्लु लाइट फिल्टर भन्ने कुनै पनि एउटा राम्रो एप्लिकेसन डाउनलोड गरेर चाहिँ त्यसलाई इनेबल गरेर पनि चलाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो ल्यापटप मोनिटर अनि तपाईँको टिभीमा पनि त्यो एप्लिकेसनहरू लगाउन सकिन्छ। यदि त्यो पनि उपाय छैन भने साथीहरू तपाईँले चाहिँ चस्मा पनि पाउँछ साथीहरू, ब्लु लाइट फिल्टरवाला चस्मा पाउँछ मार्केटमा, त्यो लगाएर राति मोबाइल चलाउन सक्नुहुनेछ। आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको दिन शुभ बितोस्। धन्यवाद।